चप्पल पनि खतमै चप्पल परेछ। अब यो चाहिँ हातमा बोकेर खालीसिटै हिँड्ने। तर हुन त माथि त पानीले पखालेको चाहिँ फ्रिक्सन अलिअलि त आउँछ आउनु त रबर हो। बालबा लागेर चाहिँ समस्या हुनुपर्छ। अब पाहाडको खोला यही हो, बाढी आउँदा यसमै बाढी आउँदा ढुङ्गा बगाएर यही हो। अब हामी चाहिँ यो खोलाको उकालो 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 नै माथि लाग्ने। फेरि खोलाको एउटा डर चाहिँ के हुन्छ भन्दाखेरि अगाडिबाट हिँड्दै जाँदाखेरि मान्छे अगाडि हिँडेको खुट्टा हिँड्दाखेरि खुट्टाले ढुङ्गा ठेलेर ढुङ्गा झऱ्यो भने पछाडि लागेर मान्छे बार्लाङ पनि ठाउँको ठाउँ स्पोट डेड हुन्छ। खोलाको बाटो पाहाडको चाहिँ त्यस्तो हुन्छ उकालोमा। त्यही भएर एकदम डिस्टेन्स मेन्टेन गरेर नुहाउने भन्दा चाहिँ अब माथि गएर नुहाउँ भनेको। किनकि तल नुहायो भने माथि उक्लिँदा पसिनाले भिजिहालिन्छ, फेरि नुहाउनै पर्छ। अब ठिक छ। अब भाइलाई लाग्नु त्यसो भने के लौरो टिप्न आँटेको तिमीले? के हो त्यो असारे?